पनौती नगरपालिका धार्मिक र पर्यटकीय हिसाबले भरिपूर्ण र महत्त्वपूर्ण नगरपालिका हो। नेपालको सङ्घीय राजधानी काठमाडौँदेखि 32 किलोमिटर दक्षिण पूर्वतर्फ पनौती नगरपालिका अवस्थित छ। प्राकृतिक सम्पदा एवं ऐतिहासिक पुरातात्विक दृष्टिले महत्त्वपूर्ण पनौती नगरपालिका हाल विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि प्रस्तावित छ। बागमती प्रदेश अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लामा रहेको पनौती नगरपालिका भौगोलिक हिसाबले हेर्ने हो भने पनौती नगरपालिकाको पूर्वमा धुलीखेल नगरपालिका, पश्चिममा ललितपुर जिल्ला र भक्तपुर जिल्ला, उत्तरमा बनेपा नगरपालिका र भक्तपुर जिल्ला तथा दक्षिणमा बेथामचोक गाउँपालिका र ललितपुर जिल्ला रहेका छन्। पनौती नगरपालिकाका अनुसार मठ मन्दिर एवं पुरातात्विक दृष्टिकोणले भरिपूर्ण प्राचीन पनौती सहर विक्रम सम्वत 1820 साल कार्तिक 10 गते पृथ्वीनारायण शाहको विजय अभियानसँगै नेपाल राज्यमा एकीकरण भएको थियो। पनौती नगरपालिकाले हाल पूर्वाधारमा ऐतिहासिक रूपमा फड्को मारेको छ र समृद्ध नगर बन्ने तयारीमा लागेको छ। पनौती नगरपालिकाको नगर प्रमुखमा भीम नेउपाने र उपप्रमुखमा गीता बन्जारा लगायत जनप्रतिनिधिहरू निर्वाचित भएपछि नगरपालिकाको विकासले गति लिएको हो। पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख भीम नेउपाने लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख भीम नेउपाने, उपप्रमुख गीता बन्जारा लगायत जनप्रतिनिधिहरू र प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल लगायतका कर्मचारीहरू पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, आर्थिक विकास, खानेपानी सरसफाई, वातावरण संरक्षण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि, सम्पदा तथा संस्कृति संरक्षण, विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको पनौती नगरपालिकाका नगर प्रमुख भीम नेउपानेले बताउनु भएको छ। ठुला योजनाहरू 4-5 वटा यो बीचमा सकिए। जस्तो उदाहरणको निम्ति रङ्गशाला, पनौती रङ्गशालाको सभाव त्यो सकिएको छ र रङ्गशाला निर्माण गर्ने अवस्थामा छ। बनेपा पनौती करिडोरको जुन वैकल्पिक बाटोको काम हो त्यो हामीले लगभग सम्पन्न गऱ्यौँ। तेस्रो काम पनौतीमा रहेका मठ मन्दिरहरूलाई विश्व सम्पदासँग सूचित गर्नको निम्ति जुन हाम्रो प्रस्ताव थियो त्यो मन्त्री परिषदमा पुगेको छ। यो हाम्रै तर्फबाट भएको काम भयो। चौथो काम कृषि तथा पशुपालनलाई विशेष प्राथमिकतामा लिएर जाने, किनभने पनौती नगरपालिका भए पनि यो गाउँ बेष्टित नगरपालिका हो, सानो सहर छ। त्यसैले कृषि तथा पशुपालन चाहिँ यहाँको प्रमुख जिम्मेवारी हो किसानहरूको हकमा जीवन निर्वाहको निम्ति। किनभने अहिले काठमाडौँमा सबैभन्दा बढी दुध पनौतीबाटै जान्छ, 45,000 लिटर अहिले पनि गइरहेको छ। त्यसकारणले किसानहरूको जीवनस्तर उठाउनका निम्ति हामीले भैँसी प्रवर्धन कार्यक्रम भनेर हामीले कार्यक्रम बितेको 4 वर्ष अगाडि सुरुवात गऱ्यौँ। 806 वटा हामीले भैँसी पनि वितरण गऱ्यौँ, जसमध्ये हिजोसम्मको रिपोर्टिङमा 78 वटा भैँसी ब्याए र अरू क्रमशः ब्याउने विधिमा छन् र यो वर्ष पनि हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ। दोस्रो कुरा, युवाहरू विदेश पलायनको जुन कुरा छ, खास गरेर खाडी मुलुकमा उहाँहरू चाहिँ आफ्नै गाउँमा बस्नुहोस् र सामूहिक खेती प्रणालीमा टिम मिलाएर तपाईँहरू लाग्नुहोस्। नगरपालिकाले 1 वर्षको निम्ति जति पनि लगानी हुन्छ त्यो चाहिँ जग्गा भाडा हुन्छ, मल बिउ बिजन हुन्छ, यी सबै कुराहरू चाहिँ नगरपालिकाले सपोर्ट गर्छ भनेर हामीले भनिरहेका छौँ र त्यो कामलाई पनि हामीले बढाइरहेका छौँ। अर्को सामूहिक पशुपालनको कुरालाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख भीम नेउपानेको भनाइ छ।
पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय गरेर कार्य गरिरहेको बताउँदै नगर प्रमुख भीम न्यौपानेले निर्वाचनमा आफूहरूले गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको बताउनु भएको छ। नगरको विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने बताउँदै नगर प्रमुख भीम न्यौपानेले नगरवासीहरूलाई पनि नगरको विकास र समृद्धिका लागि आगामी दिनमा थप सक्रिय भएर लाग्न आग्रह पनि गर्नुभएको छ। हाम्रा 12वटै वडा कार्यालय मार्फत चाहिँ हामी चाहिँ अनलाइन कर असुलीको व्यवस्थापन हामीले गरिरहेका छौँ। तीमध्ये 5वटा वडामा चाहिँ हामीले गरि नै सक्यौँ। 7वटा वडामा हामी तपाईँको 1-2 महिनाभित्र त्यो कामको हामी सुचारू गर्छौँ। तत्काल चाहिँ तपाईँको आउने बित्तिकै काम सकेर उहाँहरूलाई पठाइदिने काम हाम्रो सबै वडाले गरिएको छ, नगरपालिकाले पनि त्यो गरिरहेको छ। कर हामीले बढाएका छौँ, करको दायरालाई हामीले फराकिलो बनाएका छौँ, जसले गर्दा पनि तपाईँको किसानहरूको यहाँ पनौतीमा खासै गुनासो छैन। अहिले हामीलाई सन्तुष्ट के छ भने हामी अहिले हाम्रा कुनै पनि वडा कार्यालयहरू भाडामा छैन। सबै वडा कार्यालयहरू हाम्रो आफ्नै घरमा छन् र एकै खालको वडा कार्यालय बनाउनुपर्छ भनेर नगरपालिकाले योजना बनाएको छ। डिपिआर पनि बनेको छ। 3 र 4 नम्बर वडाको हामीले अहिले बनायौँ। 9 नम्बर वडाको निम्ति हामीले जग्गाको व्यवस्थापन गरेर जग्गा किनि नै सक्यौँ। आगामी वर्षबाट हामी अगाडि बढ्छौँ र तपाईँको यसरी हामीले आन्तरिक कामलाई व्यवस्थित गरेका छौँ। र अर्को आगामी दिनको हाम्रो योजना चाहिँ के छ भने अब हाम्रा वडा कार्यालयमा एउटा आइटीको निम्ति पनि तपाईँको एकदम कर्मचारी जरुरी हुन्छ। अर्को तपाईँको एउटा सब अफिसर पनि वडामै चाहिन्छ, किनभने तत्कालीन तिनको समस्या तिनीबाटै समाधान गर्नुपर्छ भनेर हामी यो सोचमा छौँ र यो सोचको आधारमा हामीले धेरै कार्यक्रम पनि अगाडि बढाइरहेको अवस्था छ। विदेशबाट फर्केर आएका नागरिकहरूले पनि तपाईँको अब चाहिँ खाडी मुलुकमा जान नपरोस्, परिवार सँगसँगै उहाँहरू बस्न पाउनुहोस्, पारिवारिक पनि समृद्धि प्राप्त होस् भन्ने उद्देश्यले उहाँहरूलाई पनि सामूहिक रूपले चाहिँ उहाँहरूले चाहनुभएको सानो सपोर्ट नगरपालिकाले गर्छ। उहाँहरूले चाहनुभएको काम सानो काम चाहिँ उहाँहरूले सुरु गर्नुहोस् भनेर हामीले गरेका छौँ। र यस निम्ति खास गरेर कृषि तथा पशुपालनको हकमा तपाईँको नोबेल ब्याङ्कले पनि नगरपालिकासँग सम्झौता गरेका छ र नोबेल ब्याङ्कले 20 लाखसम्म त्यो चाहिँ धितो नहुँदा पनि 20 लाखसम्म नगरपालिकालाई साक्षी राखेर उहाँहरूले काम गर्ने हुने ऋण दिन्छ। धितो हुँदा त अझ अगाडि बढ्छ। पनौती नगरपालिकाका उपप्रमुख गीता बन्जराले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, न्यायिक समितिका कामहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूको हक हित संरक्षण लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको बताउनु भएको छ। पनौती नगरपालिकाका विभिन्न कानुनहरू निर्माण गर्दै हामी विकास निर्माणमा पनि सहभागी भइराखेका छौँ। हिजो हामी निर्वाचित हुँदाखेरिका अवस्था र अहिलेका अवस्था विकास निर्माणका महिला तथा बालबालिका, न्यायिक क्षेत्र, विभिन्न क्षेत्रमा बसेर पनौती नगरपालिकाको उपप्रमुखको हैसियतले चाहिँ काम गरिरहँदाखेरि चाहिँ धेरै प्रगतिहरू भएका छन्। हामी महिलाहरू न्यायिक समितिको संयोजक भएर काम गर्दाखेरि हामीलाई पहिलो वर्ष चाहिँ अलि अलमलमा परेका थियौँ। त्यो पनि न्यायिक समितिको एउटा हामीले कानुन बनाएर हामी अगाडि बढ्यौँ। स्थानीय सरकार सञ्चालन ऐनलाई मध्यनजर गर्दै स्थानीय कानुन बनायौँ हामीले। त्यो कानुनका आधारमा न्यायिक समितिका हरेक जिम्मेवारी थिए हामीलाई दिएका थिए। ती जिम्मेवारीलाई अहिले हालसम्म हामीले सन्तोषजनक रूपमै अगाडि बढाएका छौँ। हरेक खालका महिलाका, बालबालिका, ज्येष्ठ नागरिक, साँझ सिमाना र हरेक कुराका मुद्दाहरू आउँदा हामीले निरूपण गरिराखेका छौँ र केही मुद्दाहरू हाम्रा निरूपण गर्न रनिङमा छन्, त्यसलाई पनि हामीले हेरिराखेको अवस्था छ। पनौती नगरपालिकाका उपप्रमुख गीता बन्जरा नगरपालिकामा भइरहेका विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि आफूले नियमित रूपमा अनुगमन गर्ने गरेको पनि बताउनुहुन्छ। हामीले पनौती नगरपालिकाले हामीले चाहिँ कस्ता कार्यक्रम अगाडि बढाउँछौँ भने हामीले दिगो उपार्जनका निमित्त अब हामीले विकास मात्रै होइन दिगोपना ल्याउनका निमित्त हामी दिगो विकासका लक्ष्य अन्तर्गत हामी अगाडि बढेका छौँ। जुन हामीले नगरी नहुने कामहरू
साँच्चै नै प्रभाव पर्ने कामहरू, बाटाघाटाका कामहरू, पशुपालनको क्षेत्रमा गर्ने कामहरू, कृषि क्षेत्रमा गरेका लगानीहरू, यिनलाई चाहिँ हामीले मध्यनजर गरेर अगाडि बढेका छौँ। शिक्षा क्षेत्रमा पनि हामी फड्को मार्दैछौँ। सामुदायिक विद्यालय र सरकारी विद्यालयहरूलाई चाहिँ हामीले एकरूपता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाएका छौँ। हामी भन्छौँ न्यायिक समिति, अनुगमन, राजस्व सङ्कलन, विविध कार्यक्रम तत्त्व आफ्नै ठाउँमा छ। तर अब यहाँ महिला, बालबालिका, ज्येष्ठ नागरिक हरेक कुरामा हामी 11 देखि 13वटा समितिमा संयोजक भएर काम गर्ने। हामी बिहान 6 बजेदेखि भरे बेलुका 9 बजीसम्म कहिले पनि फुर्सद नहुने समय रहेछ यो उपप्रमुखको। त्यस कारणले पनि हामी विभिन्न योजनामा पहिलो, दोस्रो, तेस्रो चरणमा चाहिँ एउटा योजनामा 3 पटकसम्म अनुगमन गर्नुपर्ने अवस्था रहेछ। अब त्यही अवस्थालाई मध्यनजर गर्दै पहिला सम्झौताको प्रक्रिया, त्यो के छ त विकासका कामहरू, अब हालको अवस्था, अब गर्ने अवस्था र त्यो गरिसकेको अवस्था बुझ्नलाई हामी एउटा योजनामा 3 पटक जानुपर्ने, यसलाई नै हामीले निरन्तरता विशेष प्राथमिकता नै योजनामा हुने रहेछ भन्ने म आफूले नै महसुस गरेको छु। पनौती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले पूर्वाधार विकास, सामाजिक विकास, स्थानीय कला संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन, वातावरण मैत्री स्थानीय शासन, जनशक्ति व्यवस्थापन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ। प्राचीन नगरपालिका हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ अति नेपालमा मात्रै नभएर विश्वमा पनि यसलाई चिनिएको छ, चिनाउने प्रयास भइरहेको छ। खास गरी यस सन्दर्भमा हाम्रो नगरसभाको नीति तथा कार्यक्रम र कार्यपालिका निर्णयहरू बमोजिम, नगरसभाले गरेका निर्णय बमोजिम हामीले यसलाई चाहिँ पुरातात्विक सम्पदा संरक्षणको लागि चाहिँ यस नगरपालिकाको लागि चाहिँ पुरातात्विक सम्पदा संरक्षणलाई सम्बन्धित निकायसँगै सरकारले हामीले चाहिँ पठाएका छौँ। त्यसको प्रक्रिया पुरा गर्नको लागि लगायतका अन्य विविध विषयहरूमा हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामीले चाहिँ कृषि तथा पशु उत्पादन, पशुको दुग्ध व्यवसाय उत्पादन, जहाँसम्म लाग्छ हाम्रो चाहिँ सबै नगरवासीहरूले चाहिँ जुन ग्रामीण बेकार नगरवासीहरू हुन्छ, वडावासीहरू, उहाँहरूले चाहिँ अब कृषकबाट उहाँहरूले गाई भैँसी पालेर त्यसपछि त्यहाँले दुध उत्पादन गरेर उहाँहरूले चाहिँ आफूले दुध उपभोग गरेर बाँकी बसेको दुध चाहिँ बजारीकरण गर्नुहुन्छ। र त्यसको लागि नगरपालिकाले भैँसीहरूलाई चाहिँ नगरपालिकाले भैँसी हामीले चाहिँ एउटा भैँसी ब्याएपछि पहिलो उसमा 5,000 रुपियाँ सहयोग गर्ने गरेका छौँ। त्यसै गरी एउटा भैँसीले अर्को बच्चा जन्माएमा अथवा पाडी पाए फेरि हामीले चाहिँ 2,000 रुपियाँ दिने गरेका छौँ। यसरी भैँसीलाई चाहिँ हामीले चाहिँ खास गरी भन्यो भनेदेखि त्यसरी हामीले भैँसी चाहिँ पालनको लागि हामीले चाहिँ सहयोग गरेका छौँ। सामाजिक विकास अन्तर्गत यसलाई चाहिँ विभिन्न सिएफएलजी घोषणा भएको यस नगरपालिका हो, त्यस कारणले गर्दाखेरि सिएफएलजीलाई पनि जोड दिएको छ। साथसाथै सिएफएलजीको साथसाथै अनि सामाजिक विकास क्षेत्रहरू हाम्रो चाहिँ खास गरी अब शिक्षामा पनि ठुलो लगानी गरेको छ। गुणस्तरीय शिक्षाको चाहिँ विद्यालय पूर्वाधार सुधार गर्नको लागि मैले अघि भन्नु छुट्याएको अनुसार चाहिँ अब हामीले प्रत्येक सामुदायिक विद्यालयलाई हामीले चाहिँ अनलाइन सिस्टम बनाउँदैछौँ। सामुदायिक विद्यालयमा आइसिटी मोडलमा हामी जाँदैछौँ। त्यस कारणले गर्दाखेरि सामुदायिक विद्यालय गुणस्तर सुधार साथसाथै अन्य शैक्षिक गुणस्तर सुधारमा हामीले चाहिँ सहयोग गर्दैछौँ। त्यसको साथसाथै हामीले आवश्यकता अनुसार उहाँलाई चाहिँ कम्प्युटर ल्याब पनि हामी वितरण गर्दैछौँ। पनौती नगरपालिका कार्यालय र नगरपालिका माथतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई नगरवासी मैत्री बनाइएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलको भनाइ छ। अब यस नगरपालिकामा सर्वप्रथम हाम्रो चाहिँ डिजिटलाइजेसन नागरिक बडापत्र यहाँ रहेछ, त्यसलाई हामी अगाडि बढाउँदैछौँ। त्यो नागरिक बडापत्रलाई हामीले चाहिँ डिजिटलाइजेसन मार्फत अगाडि बढाइसकेपछि जनतालाई सहज ढङ्गले काम गर्न सजिलो हुन्छ र उहाँहरूलाई हामीले बुझाउन सजिलो हुन्छ। उहाँहरूले त्यसलाई हेर्नु नसकेकोलाई सोध्नुहुन्छ, हाम्रा कर्मचारी साथीहरूले उहाँहरूलाई बुझाउने प्रयास गर्नुहुन्छ। त्यसको साथसाथै राजस्व सुधार सम्बन्धमा चाहिँ हाम्रो खास गरी अब राजस्वलाई चाहिँ हामीले वडा कार्यालयबाटै चाहिँ हामीले राजस्व अनलाइन गर्नको लागि चाहिँ हामीले त्यो यहाँ आइकन त्यो प्रयास मैले गर्दैछौँ। राजस्व अनलाइन सन्दर्भमा चाहिँ अब सिफारिस दस्तुरहरू लगायतका विभिन्न विषयहरूमा हामीले चाहिँ हामीले चाहिँ मोबाइल गेटवे पेमेन्ट अर्थात् हामीले चाहिँ ई-सेवा मार्फत नै हामीले त्यसलाई गर्ने व्यवस्थापन गर्दैछौँ। जसले गर्दाखेरि जनतालाई कर तिर्नको लागि 10 देखि 5 बजीसम्म आउनुपर्छ भन्ने छैन। उहाँहरूलाई आफूलाई उपयुक्त लागेको समयमा उहाँहरूले आफ्नो कर तिर्न सक्नुहुन्छ।
सक्नुहुनेछ। शहरी विकास योजना अन्तर्गत हामीले नक्सा शाखालाई पनि अनलाइनमा लाने प्रयास गर्दैछौँ। नक्सा शाखालाई अनलाइन लाने क्रममा हामीले वार्ड नम्बर 1 देखि 17 सम्म हामीले चाहिँ वार्ड नम्बर 1 देखि 12 सम्मका सम्पूर्ण वडावासीहरूलाई सहज ढङ्गले हुने गरी हामीले अनलाइन नक्सा गर्छौँ। नगरपालिका मन्त्रालयको तथा हाम्रो यस नगरपालिकाको चाहिँ स्वीकृत दरबन्दी अनुसार कर्मचारीहरू रहेका छन्। यहाँ हाम्रो चाहिँ कर्मचारी आवश्यक दरबन्दी अनुसार सम्पूर्ण कर्मचारी भएकोले काम गर्न सहज भएको कुरा जानकारी गराउन चाहन्छु। पनौती नगरपालिका शिक्षा क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन लागि परेको शिक्षा शाखा प्रमुख उपसचिव प्रणराज नेउपानेले बताउनु भएको छ। विद्यार्थी कम भएका ठाउँमा बढी भएका शिक्षकहरू निकालेर कम भएका विद्यालयहरूमा हामीले पठाइराखेका छौँ र त्यो क्रम जारी छ र त्यो चाहिँ निरन्तर रूपमा भइरहन्छ। हरेक चाहिँ शैक्षिक सत्रमा भइरहन्छ। त्यसले गर्दाखेरि एउटा जनशक्ति व्यवस्थापनलाई हामीले पहिलो कुरो ध्यान दिएका छौँ। जहाँ विद्यालयहरू जीर्ण छन् त्यसलाई मर्मसम्मार गर्ने कामहरू, खेल मैदान बनाउने मर्मसम्मार गर्ने कामहरू पनि अगाडि बढेको छ। भौतिक सुधारका कुराहरू पनि अगाडि बढेका छन्। कतिपय चाहिँ विद्यालयहरूलाई अनुदान दिनुपर्ने कुराहरू पनि अगाडि बढेको छ। शैक्षिक सामग्री, विज्ञान प्रयोगशाला, त्यसपछि पुस्तकालय जस्ता कुराहरू यिनीहरूलाई पनि प्राथमिकताका साथ अगाडि बढाइएको छ। सूचना प्रविधिसँग नजिक भयो विद्यालय भने मात्रै नयाँ प्रविधिमा जान सक्छ र त्यसैलाई ध्यानमा राखेर हरेक वर्ष सूचना प्रविधि ल्याब, आइसिटी ल्याब भनेर हामीले नामकरण गर्छौँ। त्यो कार्यक्रम पनि निरन्तर रूपमा चलाएको छ। सेनिटरी प्याड चाहिँ स्कुलमा सहज ढङ्गले उनीहरूले हरेक महिनामा हुने जुन महिनावारीको जुन सर्कल हुन्छ त्यसलाई सहज ढङ्गले बच्चाहरूले ल्याउन् र उनीहरूको समस्या समाधान होस् भनेर केन्द्रीय सरकारले पनि बजेट व्यवस्था गरेको छ र त्यसै आधारमा हामीले सेनिटरी प्याड पनि किशोरीहरूको लागि व्यवस्था गर्दै आएका छौँ। विगत दिनहरूमा वितरण गरेको छ र आगामी दिनमा पनि त्यसलाई वितरण गर्ने लक्ष्य साथ अगाडि बढेको छ। पनौती नगरपालिकाले कृषि तथा पशुपक्षीको क्षेत्रमा उत्कृष्ट कार्य गरेको र किसानहरूलाई प्रत्यक्ष राहत पुग्ने गरी कार्य गरिरहेको कृषि तथा पशुपक्षी शाखा प्रमुख मणिप्रसाद सापकोटा बताउनुहुन्छ। पनौती नगरपालिका कृषि तथा पशुपक्षी शाखाले गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कृषि तथा पशुपक्षी शाखा प्रमुख मणिप्रसाद सापकोटा, हामीले पनौती नगरपालिकामा एउटा कालो सुनको रूपमा रहेको भैँसीलाई संरक्षण गर्ने भनेर एउटा अभियान ल्यायौँ हामीले। नेपालमै पहिलोचोटि भैँसीका पाडीहरू जन्मिँदा जन्मदर्ताको सुरुवात गऱ्यौँ। त्यो जन्मदर्ता सुरुवात गरेपछि भैँसीलाई सुत्केरी भत्ता दिनको लागि हामीले अभियान अगाडि बढायौँ। जो उत्पादनशील थारा भैँसीहरू बिक्री हुने थिए तिनलाई रोक्नका लागि र व्यापक धेरै ठुलो धनराशि पनौतीबाट बाहिर जान्थ्यो। ती बेला हामी कहाँ 450 भैँसी खरिद हुन्थे। ती 450 भैँसीलाई हामीले विस्थापित गर्नका लागि भनेर हामीले भैँसी सुत्केरी भत्ता दिन थाल्यौँ। हामीले किसानका हक र हितका लागि जो वास्तविक किसान छ त्यो किसानकै घरमा चाहिँ अनुदान पुर्याउनका लागि नगरपालिकाले एउटा कार्ययोजना बनायौँ। त्यो कार्ययोजना अनुसार हामीले कार्यहरूलाई अगाडि बढाएका छौँ र त्यो कार्ययोजना अनुसार पनौती नगरपालिकामा पशुपन्छीका सवालमा चाहिँ हामीले थुप्रै कामहरू गरेका छौँ। हाम्रो अहिलेको जनप्रतिनिधिहरू यहाँ बिदा हुँदै जाँदा यो 4-5 वर्षको बिचमा हामी 65,000 लिटर दुध उत्पादन गर्न सक्षम भई पनौती नगरपालिकाबाट 40देखि 45,000 लिटर दुध दैनिक अन्य जिल्लामा बिक्री हुन्छ। पनौती केन्द्रित भएर 5वटा प्रशोधन डेरीहरू स्थापना भएका छन्। 25वटा चिसान केन्द्रहरू स्थापना भएका छन्। 20वटा भन्दा बढी भैँसी पाल्ने फार्महरू अहिले हामीसँग 15वटा छन् भने 10वटा भन्दा माथि पाल्ने 30 भन्दा बढी छन् र क्रमशः थपिने क्रम छ। मेयर साहबले निर्देशन दिनुहुन्छ। त्यो निर्देशन अनुसार हामी किसानको घर दैलोमा जान्छौँ। किसानको चाहिँ घर दैलो कार्यक्रम चलाएर अनि हामी कार्यक्रम अगाडि बढ्छौँ। त्यसले गर्दा यो कार्यक्रमको पनौती नगरपालिकामा हामीले जुन काम गर्यौँ यो एकदम चाहिँ दिगो रूपले यो कार्यक्रम अगाडि बढेको अवस्था छ। पनौती नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित र नगरवासी मैत्री बनाई नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा पुर्याइरहेको छ। पनौती नगरपालिकाको स्वास्थ्य शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै स्वास्थ्य शाखा प्रमुख पुरुषोत्तम तिमिल सिन्हा, हामीले नगरपालिकामा चाहिँ प्रवर्धनात्मक र रोकथाममूलक कार्यक्रमलाई बढी चाहिँ फोकस गर्छौँ।
यसमा केही चाहिँ नसर्ने रोगहरूलाई अलिकति फोकस गरेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ। विभिन्न किसिमका स्वास्थ्य संस्थाहरूको मरसम्भार निर्माणका कुराहरू छन्। यो वर्ष हामी चाहिँ एउटा महत्त्वपूर्ण पनौती नगरपालिकाले चाहिँ नगर कार्यपालिका बैठकबाट चाहिँ 2500 नगर अस्पताल निर्माण गर्ने भनेर निर्णय भएको छ। त्यसै सन्दर्भमा चाहिँ अहिले प्राथमिक स्वास्थ्य केन्द्र खोपासी पनौती नगरपालिका वडा 10 मा चाहिँ अहिले त्यो अस्पतालको प्रारम्भिक चरणको निर्माण कार्य चाहिँ सम्पन्न हुँदैछ। हामी त्यो यथाशीघ्र सञ्चालनको तयारीमा छौँ। पनौती र कुसारी स्वास्थ्य चौकीमा चाहिँ नियमित रूपमा चाहिँ हामीले महिनाको एकपटक चाहिँ मानसिक रोग विशेषज्ञबाट चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ करिब अहिले 110-12 जनाभन्दा बढी चाहिँ प्रत्येक क्लिनिकबाट चाहिँ सेवा लिइराख्नु भएको छ। उहाँहरूलाई निःशुल्क परामर्श र उपचारको चाहिँ औषधिहरूको चाहिँ प्रबन्ध हामीले गरेका छौँ। यो सँगसँगै अहिले बढी पछिल्लो समय अब कोभिडको महामारीको कुराहरू छ। यसमा चाहिँ कोभिड खोपको चरणमै छौँ। हामीले अहिले चाहिँ पहिलो चरणको भेरिसेल के अरे 18 वर्षभन्दा माथिको सबैलाई खोप लगाइसकेका छौँ। त्योभन्दा पछाडिको अहिले 12 देखि 18 वर्षसम्मका बालबालिकाको पहिलो मात्राको खोप चाहिँ सम्पन्न भएको छ र हामी दोस्रो मात्रा खोप लगाउने तयारीमा छौँ। र अहिले नेपाल सरकारले बुस्टर डोजको चाहिँ लगाउनको लागि चाहिँ त्यही अनुसारको हामी चाहिँ अहिले तोकिएको क्राइटेरियाभित्रका व्यक्तिहरूलाई चाहिँ बुस्टर डोज लगाउँदैछौँ। पनौती नगरपालिकाको नक्सा शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नक्सा शाखा प्रमुख राजकुमार प्रधान, नगरपालिका क्षेत्रभित्र निर्माण हुने विभिन्न भवनहरूको हामीले चाहिँ अब नगरपालिकाको नियमअनुसार चाहिँ नक्सा पास गर्दै नै गरेका छौँ। नक्सा पासको लागि अब विभिन्न चरणहरू हुन्छन्। अस्थायी नक्सा पास, त्यसपछि स्थायी नक्सा पास, त्यसपछि अब अहिले आएर निर्माण सम्पन्नको कुरोहरू पनि भएको छ। यसरी 3 चरणमा विभिन्न प्रक्रिया पुर्याएर हामीले चाहिँ नक्सा पासहरू गर्ने गरिरहेका छौँ। हामीले अब यो नगरपालिकामा जम्मा 12वटा वडा छ। 12वटा वडाहरूमा चाहिँ भाग लगाएर विभिन्न प्राविधिकहरू साथीहरूलाई फिल्डमै खटाएका छौँ। उहाँहरू फिल्डमै गएर खटिनुहुन्छ। फिल्डमै वडा वाइज अनुसार हामीले प्राविधिकहरू छुट्याइदिएका छौँ। अब उहाँहरूले त्यहाँ नाप जाँच गर्नुहुन्छ, हेर्नुहुन्छ, अनि त्यसपछि निरीक्षण पश्चात यहाँ नगरपालिका पठाउनुहुन्छ र हामीले चाहिँ उहाँहरूको सिफारिस अनुसार चाहिँ विभिन्न चरणका नक्सा पासहरू अहिले गर्ने गरेका छौँ। र अब नक्सा पासले हामीले बिस्तारै यो डिजिटलाइज गर्ने, अब यसलाई चाहिँ नयाँ आधुनिक तरिकाले गर्ने चाहिँ हामी विचार गर्दैछौँ। अब यो चाँडै नै हामी यो 1-2 महिनामै हामी त्यतातिर पनि लाग्दैछौँ। पनौती नगरपालिकाको योजना शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै योजना शाखा प्रमुख इन्जिनियर प्रेम कुमार सोनाम, 270वटा योजना हाम्रो चाहिँ यो वर्षको लागि स्वीकृत भएको छ। त्यसमध्ये अब हाम्रो नगर गौरव योजना भन्ने हुन्छ, अर्को चाहिँ अब वडा स्तरीय योजनाहरू भन्ने हुन्छ। वडा स्तरीय योजना र नगर गौरव सहित गरेर 270वटा हो र 270वटा मध्ये चाहिँ 23वटा नगर गौरवका योजनाहरू छन्। नगर गौरवका योजनाहरू भनेको चाहिँ हाम्रो 1 करोड प्लसका, 1 करोडदेखि 2 करोडसम्मका योजनाहरू छन्। अनि ती योजनाहरू चाहिँ नगर गौरवमा परेका छन्। त्यसरी चाहिँ 270वटा योजनाहरू हाम्रो गत के अरे असार महिनामा 9 नगरसभाबाट स्वीकृत भएर यो सालको लागि छन् भने, अनि त्यो लगायत चाहिँ अब हाम्रो त्यसरी योजना स्वीकृत भइसकेपछि सम्झौता चाहिँ हाम्रो करिब 70% सम्झौता भइसकेको अवस्था छ अहिलेसम्मको हालको कुरा गर्दाखेरि। अनि विगत वर्षमा पनि कोभिडको कारणले केही योजनाहरू हामीले यो वर्ष सारेका थियौँ। सारेको मध्ये चाहिँ अब अहिलेसम्म 79% फरफरक भइसकेको अवस्था छ। त्यो चाहिँ हाम्रो 79वटा योजनाहरू हामीले सारेका थियौँ। पनौती नगरपालिकाको सम्पदा शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै सम्पदा शाखा प्रमुख इन्जिनियर प्रदीप बस्नेत, हामीले चाहिँ विकास निर्माणको कामलाई अगाडि बढाउनलाई अब ठाउँ-ठाउँमा चाहिँ हामीले साइट सुपरभाइजर राखेका छौँ क्वालिटी कन्ट्रोल र चाहिँ गुणस्तरीय कामको लागि। साथै अब चाहिँ साइडमा हामी आफै अनुगमन गरेर हाम्रो टिम एउटा चाहिँ टिम छ, त्यो टिम गरेर अनुगमन गरेर गुणस्तरलाई मेन्टेन गर्न चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। त्यसको लागि चाहिँ विकास निर्माण कामहरूमा चाहिँ त्यसै अगाडि बढिरहेका छौँ हामी। पनौती नगरपालिकाको प्रशासन शाखाले नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपमा सेवा प्रवाह गरिरहेको प्रशासन शाखाका कर्मचारी केशव कर्माचार्यले बताउनु भएको छ। नगरपालिकाले दिने सेवा प्रवाह चाहिँ तपाईँको छिटो छरितो ढङ्गबाट हामी प्रवाह गरिरहेछौँ। कृषि, कला र संस्कृति हाम्रो चिनारी, हरित पर्यटकीय गौरवमय समृद्ध पनौती भन्ने मूल नाराका साथ पनौती नगरपालिकाले नगरको विकास र समृद्धिका लागि कार्य गरिरहेको पनौती नगरपालिकाका नगर प्रमुख भीम नेउपानेले बताउनु भएको छ।